प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा नि शुल्क प्राप्त गर्ने संवैधानिक अधिकारलाई कार्यान्वयन गर्दै नेपाल सरकारले स्वास्थ्य सेवालाई गुणस्तरीय र सर्वसुलभ बनाउने कार्यलाई प्राथमिकता दिएको छ स्वास्थ्यमा सर्वव्यापी पहुँचको अवधारणालाई व्यवहारिक बनाउन प्राथमिक, प्राथमिक स्वास्थ्य सेवाको विस्तारमा जोड दिइएको छ नेपालले स्वास्थ्य सम्बन्धी राष्ट्रिय स्तरमा तय गरेका लक्ष्यहरू दिगो विकास लक्ष्यहरू र अन्तर्राष्ट्रिय मञ्चमा गरेका विभिन्न प्रतिबद्धताहरू पुरा गर्न आवश्यक नीति रणनीति तथा कार्ययोजना बनाई प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ स्वास्थ्य जीवनशैलीको प्रवर्धन नसर्ने रोगहरूको नियन्त्रण तथा रोकथाम र महामारी तथा प्रकोपको प्रभावकारी प्रतिकारका लागि स्वास्थ्य प्रणालीलाई थप सुदृढ बनाउन निरन्तर लागि परेका छौँ विगत केही दशक यता नेपालले स्वास्थ्यका क्षेत्रमा अनुकरणीय प्रगति हासिल गरेको छ नेपालमा मातृ तथा बाल स्वास्थ्यमा सुधार भएको छ केही सङ्क्रामक रोगको निवारण गर्न सफल भएका छौँ र नेपाली जनताको औसत आयुमा उल्लेख्य वृद्धि भएको छ जनस्वास्थ्यमा प्रगतिको सोझो सम्बन्ध हाम्रो सामाजिक संरचनासँग जोडिएको छ सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सके मात्र हामीले सबैका लागि गुणस्तरीय स्वास्थ्यको नारा र संविधान प्रदत्त अधिकारलाई कार्यान्वयन गर्न सक्छौँ नेपालले स्वास्थ्य क्षेत्रमा आवश्यक बजेट कार्यक्रम प्रणाली संरचना उपकरण र दक्ष स्वास्थ्यकर्मीको परिचालन र व्यवस्थापन मार्फत स्वस्थ र निरोगी नेपालको लक्ष्य लिएको छ यो लक्ष्य पुरा गर्न हाम्रा संरचनाहरू क्रियाशील छन् यद्यपि हामीले तुलनात्मक रूपमा स्वास्थ्य क्षेत्रमा कतिपय उपलब्धि हासिल गरे पनि गुणस्तरीय स्वास्थ्य सेवामा आम जनताको पहुँचको लागि अझै धेरै काम गर्न बाँकी नै छ स्वास्थ्य संरचनाको सुदृढीकरण जनशक्ति व्यवस्थापन र सामुदायिक स्वास्थ्यको प्रवर्धन गर्न जरुरी छ यसका लागि सरकारका सम्बन्धित सबै मन्त्रालय तथा मातहतका कार्यालय सरकारवाला सङ्घ संस्था तथा बहु क्षेत्रीय निकायबिच समन्वय र सहकार्यलाई थप मजबुत बनाउन आवश्यक रहेको छ विश्व स्वास्थ्य सङ्गठनको पचहत्तरौँ वार्षिक उत्सव समेत रहेको यस स्वास्थ्य दिवसमा जनस्वास्थ्य क्षेत्रमा हासिल गरिएका सफलताहरूलाई स्मरण गर्दै वर्तमान र भविष्यका स्वास्थ्य चुनौतीहरूको सम्बोधन गर्ने अवसरको रूपमा मनाउन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा आह्वान गर्न चाहन्छु सबैका लागि स्वास्थ्य हेल्थ फर अल भन्ने नाराका साथ मनाउन लागिएको विश्व स्वास्थ्य दिवसको यस अवसरमा म सम्पूर्ण नेपाली जनतामा सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दछु धन्यवाद